मेरी आमा र म। मेरी आमालाई अझै पनि थाहा छ त्यो दिन जब मैले जन्म लिएको थिएँ। कति खुसी थिइन् उनी त्यो त म भन्न सक्दिनँ। म आमाको काखमा हुन्जेलसम्म उनको मनमा चिन्ता थियो, मेरो छोरीको बोली कहिले फुट्ने होला, आज दुई हात टेकेर बामे सर्ने मेरो छोरी कहिले दुई खुट्टामा उभिएर हिँड्ने हुन्थ्यो होला, गिजा मात्र देखाएर हाँस्ने मेरो छोरीको कहिले दाँत उम्रिने होला, दस कहानी सुनाएर दुई चम्चे लिटो खुवाउनु पर्ने मेरो छोरी कहिले आफ्ना हातले खाना खाने सक्थ्यो होला। म हुर्किँदै गए, अलिक ठुली हुँदै गए, तर मेरी आमाको मनमा अझै पनि चिन्ता छ। आफ्नो नाम खुलस्तसँग उच्चारण गर्न सक्दिनँ मेरी छोरी कहिले खातामा कोर्ने हुन्थ्यो होला, यी सबै कुराको चिन्ता थियो मेरो आमालाई। बिस्तारै म पनि ठुली हुँदै गए, समयसँग उमेर पनि बढ्दै गयो, अझै पनि मेरो आमाको मनमा चिन्ता छ मेरो निम्ति। छोरी जवान हुँदै गई, समाज बिग्रिँदै गयो, मानिसहरूको नजर पनि बिग्रिँदै गयो, सिको टुप्पामा हुन्छ छोरी चेलीको इज्जत, अब कसरी बचाएर राखौँ यी बिग्रिएको समाजमा मेरो छोरीलाई। कतै कसैले मन दुखाइदिने हो कि, कतै भिडमा अल्झिन्छे कि मेरी छोरी, कतै उसलाई लाउन र खान मन लागेको कुराहरू उसलाई म दिन सक्दिनँ कि, कति चिन्ता छ है मेरी आमाको मनमा। मलाई पनि केही भन्न मन छ आमा हजुरलाई, दिन त मैले केही पनि सकिनँ हजुरबाट, तर लिन भने हजारौँ गुणहरू लिइसके हजुरबाट। मलाई पनि चिन्ता छ हजुरको निम्ति, जान अनजानमै कतै हजुरको मन दुखाइदिए कि। तेरो इच्छा र सपना के छ भनेर सोध्नुहुन्छ नि आमा। मेरो इच्छा सधैँभरि हजुरको ओठमा मुस्कान छरिदिने हो, अनि मेरो सपना हजारौँको भिडमा लडेर सफलता हासिल गरेर हजुरको शिर उच्च बनाइदिने हो। आज म हजुरदेखि कसौ टाढा बसेर सफलताको बाटोहरू बनाउँदैछु आमा। हजुरले मलाई सोध्ने गर्नुहुन्छ नि, नानी त खुसी त छस् नि है, तँलाई कसैले रुवाएको त छैन नि, खुलेर भन्न त मन लाग्छ आमा हजुरलाई, मेरो मन चोटै चोटले भरिएको छ, म घायल छु, म पटक पटक टुटेको छु, म एक्लो छु, म बेसहारा झै महसुस गरिरहेको छु, तर पीडा लुकाएर हाँस्न पनि त हजुरले मलाई सिकाइदिनु भएको छ। आज म बाधाको बन्धनमा बाँधिएको छु, चाहेर पनि आफ्नो पीडाहरू हजुरलाई भन्न सकेको छुइनँ, कारण हजुरलाई म पीडा दिन चाहदिनँ आमा। जोगेर हेर नानी यो संसारको भिडमा भन्नुहुन्छ नि आमा हजुरले, तर यहाँ कतै पनि सुरक्षा छैन रहेछ हामी छोरी जातिलाई। आज भन्न मन छ यो बिग्रिएको समाजलाई, जन्म पनि यिनै स्त्री जातिले दिन्छन्, दुःख पनि यिनै स्त्री जातिले भोग्नुपर्ने, आफ्ना इच्छा चाहना सपना सब मारेर घर परिवार सम्हालेर बस्नुपर्ने अरे, आखिर कुन चाहिँ तराजुमा तौलिएको हो यो स्त्री र पुरुषलाई, र कुन चाहिँ पात्रमा कोरिएको छ हामी नारी जाति दबिएर बस्नुपर्ने भनेर। हातको औँलामा नचाउनु र खेलाउने गुडिया जस्तै खेलाउनुभन्दा सफलताको शिखर पुग्ने साहस देउन, सफलता त के संसार नै जितेर विजेता बन्ने छौँ हामी नारी जाति,
सफलता त के संसार नै जितेर विजेता बन्नेछौ हामी नारी जाति। आज म बाधिएको छु यस समाजको भिडमा दुई कदम अघि बढ्न खोज्दा चार कदम तल झार्दिनेहरू छन्। तर आमा हजुरले दिएको साहस मैले भुलेकी छुइनँ। तपाईँ निश्चिन्त हुनुहोस्, एक दिन पक्कै विजेता हासिल गरेर हजुरको शिर उच्च बनाइदिनेछु। एक दिन पक्कै विजेता हासिल गरेर हजुरको शिर उच्च बनाइदिनेछु मेरी आमा र म।